नमस्कार, बिजनेस प्लस टेलिभिजन एचडी को प्रस्तुति कार्यक्रम विशेष संवादमा स्वागत छ। म सचिता। संवादमा आज हामी विशेष गरी नेपालको शिक्षाको विषयमा संवाद गर्दैछौँ। पछिल्लो समय हेर्ने भने शिक्षा पनि भद्रगोल स्थितिमा देखिएको छ। विभिन्न शिक्षाविदहरूले नेपालको शिक्षा प्रणाली, नेपालको शिक्षा पद्धति ठिक भएन, यो शिक्षाबाट रोजगार उत्पादन गर्न सकिन, उपयोगी जीवन शिक्षा होइन भनेर विज्ञहरूले बहस पनि गर्न थाल्नु भएको छ। तर पनि नेपालको शिक्षाको सन्दर्भमा चर्चा गर्ने हो भने तीन तहको सरकार छ, प्रदेश, केन्द्र र स्थानीय तह। स्थानीय तहलाई विशेष गरी माध्यमिक तहसम्मको लागि जुन अधिकार पनि दिएको छ। तर अहिले हेर्ने भने शिक्षाको अवस्था, गुणस्तरमा भने खासै सुधार भने भएको छैन। धेरैले गर्नु भएको छ शिक्षामा लगानी पनि भएन, बजेट पनि पुगेन भन्ने चर्को आलोचना पनि सुनिन्छ। सँगसँगै शिक्षा ऐनको चर्चा पनि हुने गर्छ, शिक्षा नीतिको पनि चर्चा हुने गर्छ। वास्तवमा नेपालको शिक्षा कता गइरहेको छ, वर्तमान शिक्षाको अवस्था, यसलाई कहाँ सुधार गर्नुपर्छ र सँगसँगै शिक्षालाई विशेष गरी रोजगारसँग, उत्पादनसँग र सिपसँग, ज्ञानसँग कसरी जोड्न सकिन्छ र संस्कारसँग पनि कसरी जोड्न सकिन्छ। आजको शिक्षा भनेको नैतिक शिक्षा, संस्कार सहितको शिक्षा भनेर विद्यालयका भित्तामा टाँसिएको छ, तर वास्तवमा विद्यालय जस्तो भने देखिएको छैन। शिक्षालाई सुधार्नु पर्छ भने शिक्षा क्षेत्रमा लागेका त्यस्ता व्यक्तिसँग आज हामी संवाद गर्दैछौँ। एकीकृत अखिल नेपाल शिक्षक संगठनका केन्द्रीय अध्यक्ष हुनुहुन्छ शङ्कर अधिकारी, वा शिक्षा प्रेमी हुनुहुन्छ। शिक्षासँग लामो समयसम्म उहाँले बसेर काम पनि गर्नुभएको छ। उहाँसँग विशेष गरी यसैको सेरोफेरोमा रहेर संवाद गर्नेछौँ। स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? आराम। के गर्दै हुनुहुन्छ आजभोलि? अहिले अब म एउटा संस्थाको मुख्य नेतृत्व भएको हिसाबले शैक्षिक रूपान्तरणको पक्षमा, शिक्षकहरूको ट्रेड युनियन आन्दोलनको पक्षमा र नेपालको शिक्षालाई कसरी संविधान अनुकूल बनाउन सकिन्छ भन्ने विषयमा चाहिँ हामीले छलफलहरू गरिरहेका छौँ र यो मुख्यतः नेपाल शिक्षक महासङ्घ मार्फत हामीले अगाडि बढाइरहेका छौँ। तपाईँले यहाँ दुई तीनवटा कुरा भन्नुभएको छ अत्यन्तै महत्त्वपूर्ण, शैक्षिक रूपान्तरणको पक्षमा र अर्को संविधान अनुकूल शिक्षा भन्नुभएको छ। पहिलो कुरामा संविधान अनुकूल यो शिक्षा छ कि छैन, यसमा चर्चा गर्छु म। अब यस्तो छ, यो संविधानले जुन निर्दिष्ट गरेका छ अहिले आधारभूत तहसम्मको, के अरे आधारभूत र माध्यमिक तहसम्मको शिक्षा स्थानीय तहमा भन्ने व्याख्या गरेका छ। र फेरि त्यति मात्र नभइकन मुख्य की पोइन्ट्स भनेको अहिले माध्यमिक आधारभूत तहको शिक्षा अनिवार्य र निःशुल्क होइन, र माध्यमिकसम्मको शिक्षा चाहिँ निःशुल्क भनेर भनिएको छ। अब त्यसरी हेर्दाखेरि आधारभूत तहको शिक्षा अहिले पनि अनिवार्य र निःशुल्क छ जस्तो मलाई लाग्दैन। त्यो विधान, के अरे अनिवार्य र निःशुल्क शिक्षा ऐनको डकुमेन्टमा मात्रै छ त्यो होइन, तर त्यो जीवन व्यवहारमा अहिले पनि त्यो कार्यान्वयन भएको छ जस्तो मलाई लाग्दैन। किनभने थुप्रै विद्यार्थीहरू कक्षाको विद्यालयभित्र पढिसकेपछि त निःशुल्क शिक्षा हुनु पर्यो नि त होइन। त्यो किसिमको शिक्षा छैन अहिले पनि। जस्तै कुरा गर्नुहुन्छ भने अहिले पनि नेपालको शिक्षा नीति दैहिक शिक्षा नीति नै छ होइन, त्यसलाई हामीले स्वीकार्नुपर्छ। भलै अब नेपाल सरकारले तत्कालै सबै विद्यार्थीहरूलाई राज्यको भित्रको शिक्षामा समावेश गर्न नसक्ला, तर पनि शिक्षा नीतिलाई हामीले व्याख्या विश्लेषण गर्ने हो भने अझ पनि दैहिक शिक्षा नीति छ। कोही विद्यार्थीहरूले मासिक 15-20 हजार फी तिरेर पढ्छन् आधारभूत तहकै पनि होइन, कोही विद्यार्थीहरूले फी तिर्न त पर्दैन, तर पनि उसलाई नाना छानाको चाहिँ बहुत समस्या छ होइन। ऊ नाना छानाले नै तडपिरहेको हुन्छ। श्रम हो, हुन त श्रमसँग जोड्ने कुरा, सिपसँग जोड्ने कुरा त हामी भन्छौँ, तैपनि उसले श्रम र सिपसँग जोडेर पनि फेरि त्यसलाई उत्पादनसँग जोड्न नसक्ने अवस्था होइन, अध्ययनलाई निरन्तरता दिन नसक्ने अवस्था, व्यवस्थित ढङ्गले श्रम र सिपसँग जोडिन नसक्ने अवस्था छ। त्यसले गर्दाखेरि अहिले पनि थुप्रै विद्यार्थीहरू विद्यालय बाहिर छन्। विद्यालयभित्र जाने विद्यार्थीहरू पनि ड्रप आउट हुन्छ विद्यार्थीहरू। र त्यो भएको कारणले गर्दाखेरि संविधानमा उल्लेख भए अनुसारको समाजवाद उन्मुख शिक्षा नीति भनेर जुन हामी भन्ने गर्छौँ, त्यो समाजवाद उन्मुख शिक्षा नीति चाहिँ अहिलेको सन्दर्भमा नेपालमा अहिले पनि कार्यान्वयन हुन सकेको छैन। अनिवार्य र निःशुल्क शिक्षा जुन समाजवाद उन्मुख शिक्षा भन्छौँ हामी, तर त्यो व्यवहारमा छैन। त
त्यो के कारणले हुन सकेन? संविधानमा जता लेखिएको छ त्यसको लागि त्यस्तो हुनु पर्यो। अब त्यसको लागि मुख्यतः अघि नै के अरे सञ्चिता म्याडमले पनि भन्नुभयो, शिक्षालाई श्रमसँग जोड्नु पर्यो, उत्पादनसँग जोड्नु पर्यो, संस्कारसँग जोड्नु पर्यो होइन। अहिले नेपालको शिक्षा प्रणाली होइन, नेपालको शिक्षा प्रणाली अझै पनि हामी समाजवाद उन्मुख छ भनेर हामी भन्दैनौँ। किनभने त्यहाँनिर त पहुँच हुनु पर्यो होइन, आमको पहुँच हुनु पर्यो नि त। पहुँच छैन नि। अघि भर्खर मैले भने कसैले 15-20 हजार तिरेर पढ्छ, कसैले त 15-20 रुपियाँ पनि तिर्न सक्ने स्थिति छैन। शिक्षामा चाहिँ शिक्षा एउटा वस्तु जस्तो भयो क्या, कम्युनिटी जस्तो भयो होइन। अनि त्यसले गर्दाखेरि राज्यले पनि फेरि शिक्षा राज्यकै अधीनस्थ हुनु पर्यो नि त। शिक्षा राज्यले लगानी गर्नु पर्यो नि त होइन। संविधानमा त के अरे मौलिक अधिकार भनेर लेखेको छ शिक्षालाई होइन। धारा 31 अन्तर्गत त मौलिक शिक्षा भनेरै लेखेको छ नि। तर जीवन व्यवहार त्यो मौलिक शिक्षा देखिएन होइन। मौलिक शिक्षाको आदर्श बिन्दु भनेको अनिवार्य निःशुल्क शिक्षा हो। त्यो अनिवार्य निःशुल्क शिक्षा पनि छैन होइन। त्यसले गर्दाखेरि राज्यले त्यो ढङ्गले लगानी गर्न सकेका छैन। अहिले पनि ग्लोबल्ली हेर्दाखेरि पनि कमसेकम 20 to 24% त के अरे बजेटको चाहिँ शिक्षामा लगानी गर्नुपर्ने हो। तर हाम्रो त झन्डै झन्डै 10% नै छ होइन। अब अलि बढी अब हाम्रो देशको बजेट होइन, हामी अब पुनर्निर्माणको चरण भन्छौँ होइन, समृद्धिको चरणमा भन्छौँ, अलि बढी चाहिँ बाटोतिर समाजवादको गतितिर भन्छौँ होइन भन्छौँ। त्यसले गर्दा समाजवादको गति त शिक्षाबाटै नै हुने हो जस्तो लाग्छ मलाई होइन। अब त्यो शिक्षालाई रोजगारसँग, श्रमसँग, सिपसँग जोड्ने कुरा, राज्यसँग जोड्ने कुरा, समृद्धिसँग जोड्ने कुरा त्यतापट्टि हुनुपर्ने हो। आर्थिक पनि शिक्षाबाटै हुने, आर्थिक पनि हो होइन। हामीले ठुल्ठुला कन्ट्रीहरू हेर्दाखेरि राजनीतिक आन्दोलन समाप्त राजनीतिक आन्दोलनको एउटा चरण पुरा गरिसकेपछि हुनुपर्ने त के हो त भन्दाखेरि शिक्षा क्षेत्रमा त लगानी हुनुपर्ने हो होइन। तर शिक्षा क्षेत्रको लगानी अहिले पनि त्यो छैन, उत्पादनमुखी शिक्षा छैन होइन। तर पछिल्लो चरणमा चाहिँ राज्य अलिकति घोत्लिया छ होइन। अहिले यो पछिल्लो चरणमा चाहिँ नेपालको सापेक्षतामा अहिले राज्यले के गर्न खोजेको छ त भन्दाखेरि पढ्दै कमाउँदै होइन। त्यो अब नेपालको माटो अनुकूल भयो नि त्यो त होइन। एउटा बच्चाले पनि स्कुलमा अब 1 घन्टा 2 घन्टा श्रम गर्ने, उसको श्रमको चाहिँ त्यहाँ मूल्य हुने हुँदाखेरि त उसले त्यहाँ श्रम पाउने बित्तिकै त एउटा गरिब परिवारको बच्चाले पनि आफ्नो ढङ्गले पढ्न पाए। अब यही काठमाडौँमा एउटा म्यानेजमेन्टको पढाइ हुन्छ जहाँ विद्यार्थी ती पढ्छन्, ती रोजगार पाइरहेका छन्। त्यो त राम्रो कुरा हो नि त। त्यस्तो खालको विद्यालय चाहिँ खोलिनु पर्यो। अहिले त्यसको जस्तो अहिले देशमा 100वटा विद्यालय त्यो पढ्दै कमाउँदै गर्ने 100वटा विद्यालयहरू छ होइन। अब हामीले त पहिलेदेखि के भनिरहेको छौँ त भन्दाखेरि नमुना विद्यालय जुन छ नेपालको, त्यो नमुना विद्यालयलाई श्रम र सिपसँग जोड्नुपर्छ, उत्पादनसँग जोड्नुपर्छ भनेर हामीले भनिरहेको थियौँ होइन। राज्यले त्यतातिर ध्यान दिएको थिएन होइन। अब के अरे प्राविधिक र व्यावसायिक शिक्षा अथवा पोलिटेक्निक एन्ड भोकेसनल एजुकेसनको कुरा पनि राज्यले ल्यायो, नीतिमा ल्यायो। तर त्यो एकदम महँगो भइरहेको थियो। तर त्यो हाम्रो सापेक्षतामा पनि थिएन फेरि। जस्तै होइन, त्यो अब कर्णालीको सापेक्षतामा एउटा किसिमको चाहिँ प्राविधिक र व्यावसायिक शिक्षा हुने भयो होइन। यता उता 1 नम्बर प्रदेशको सापेक्षतामा एउटा त्यहाँको त छुट्टै छ नि। त्यहाँको उत्पादन, त्यहाँको स्थानीय स्रोत साधनहरू होइन, त्यहाँ चाहिने जनशक्तिहरू त्यो छुट्टै छ नि त त्यहाँ होइन। कर्णाली प्रदेशको र 1 नम्बर प्रदेशको छुट्टै हुनसक्छ होइन। मधेसमा अलिक किसान आत्मनिर्भर अर्थतन्त्रतिर के अरे आत्मनिर्भर कृषि होइन आधुनिकरणतर्फ हुनसक्छ भने अब फेरि एकदम दूरदराजका चाहिँ जिल्लाहरूमा चाहिँ त्यहाँ अब के अरे वन्यजन्तुहरू होइन, जडीबुटीहरू त्यतातिर पनि जोडिन सक्छ नि त। त्यसले गर्दाखेरि विगतमा त्यो स्थिति थियो। तर अहिले यो पछिल्लो चरणमा चाहिँ शिक्षा क्षेत्रमा हामीले के देखिरहेको छौँ त भन्दाखेरि स्थानीय तह जुन स्थानीय तह छ, एक विद्यालय एक स्थानीय तह एक प्राविधिक विद्यालय जुन एउटा राज्यले नीति ल्याएको छ, त्यसले केही हदसम्म अब जनशक्ति उत्पादन होला कि भन्ने छ। तर पनि फेरि अर्को ठुलो पक्ष के छ त भन्दाखेरि अहिले पनि झन्डै होइन अब 1 महिनामा 30,000 भन्दा बढी विद्यार्थीहरू चाहिँ बाहिर जान्छन् हेर्नुहोस् होइन। त्यो श्रमको कारणले बाहिर हेर्दाखेरि त अध्ययन भनेर भन्छन् उनीहरूले, तर उनीहरू श्रमकै लागि जाने हो नि। अस्ट्रेलिया जाने अथवा चाहिँ युरोपियन कन्ट्रीहरूदेखि अमेरिकन कन्ट्रीहरू, जापानहरू थुप्रै कन्ट्रीहरूमा जान्छन् होइन। तर उनीहरू चाहिँ यताबाट भन्दाखेरि होइन एनओसी के अरे लिएर जान्छन् उनीहरू होइन। तर त्यहाँ जाँदाखेरि मलाई लाग्छ झन्डै अब 5% त अध्ययन नै गरे होला, तर 95% चाहिँ त्यहाँको सस्तो होइन श्रममा चाहिँ उनीहरूले आफ्ना पसिनाहरू भिजाइरहेछन्। त्यसले अब अझ खाडी मुलुकहरूतर्फ त जानेहरू त झन् एकदम ती खाडी मुलुकतर्फ जानेहरू त झन् उहाँहरू त्यहाँको श्रम अब यहाँ तालिम प्राप्त हुँदैन। हेर्नुहोस्, अनट्रेन्ड जब हुन्छ, त्यहाँ गएर अत्यन्त दुःख पाउने, पीडा पाउने
होइन त्यो अहिले पनि छ नि त्यस्तो ठगिने त्यसले गर्दाखेरि त्यो समस्याहरू त छ होइन तर पनि यो पछिल्लो चरणमा चाहिँ फेरि अलि बढी ओरिएन्टेसन त्यता पनि छ होइन त्यसले गर्दा अलिकति अहिले हाम्रो मुलुक नै त्यही भएर रेमिटेन्सले नै अलिक टिकायो होला जस्तो लाग्छ मलाई होइन अब शैक्षिक रूपान्तरणको पक्षमा तपाईँहरू जुन जसरी वकालत गर्नुभएको छ नि शैक्षिक रूपान्तरण पछिल्लो समय यो 2 वर्षमा भएको छ कि छैन के छ होइन यस्तो छ अब शैक्षिक रूपान्तरणको पक्ष मैले अघि पनि भने एउटा नीतिगत हिसाबले राज्य लाग्नुपर्छ सबभन्दा पहिला होइन नीतिगत लागिसकेपछि नीति हुनु पर्यो नि त नीति यहाँ त मुख्य यो अहिलेको नीतिहरू हामी चल्न सक्छौँ सक्दैन यो ठिक छ कि छ यो नीति होइन यस्तो अहिले मैले अघि नै भने अहिले पनि सङ्घीय शिक्षा आएको छैन हेर्नुहोस् होइन यो त पञ्चायतकालकै शिक्षा नीति छ क्या अहिले पनि सङ्घीय शिक्षा नीति आएको छैन समाजवाद उन्मुख संविधान भइसक्यो तर पञ्चायतकालीन शिक्षा नीति छ होइन मुलुक त गणतन्त्र मुलुक भइसक्यो नि त तर त्यसको शिक्षाको बेस के छ त भन्दाखेरि अहिले पनि सङ्घीय शिक्षा नै के अरे अहिले पनि अब त्यो 2028 सालको शिक्षा नै छ होइन एउटा त सङ्घीय शिक्षा नीति निर्माण गर्नको लागि धेरै हामीले सङ्घर्ष गरिरहेका छौँ होइन र हामीले फेरि के पनि गऱ्यौँ त भन्दाखेरि उच्च स्तरीय शिक्षा आयोगको प्रतिवेदन सार्वजनिक गर्न भन्यौँ तर अहिले उच्च स्तरीय शिक्षा आयोगको प्रतिवेदन को कार्यान्वयन चाहिँ धेरै प्रक्रियामा भएको छ होइन त्यो कार्यान्वयन चाहिँ भइरहेछ तर फेरि राज्य किन हो त्यसलाई सार्वजनिक गरेर अक्षरशः त्यसलाई कार्यान्वयन गर्न चाहिँ किन खोज्दैन होइन त्यहाँनिर पनि केही प्रश्न छ अर्को बजेट अब नीतिको कुरा त एउटा छँदैछ तर त्यसलाई बजेटिङको कुरा पनि हुन्छ नि त तर बजेटमा पनि राज्य फेरि अलिक पछि हटेको छ कि अहिले अलगानी नीति क्या होइन डाइभर्समेन्ट पोलिसी भन्छ क्या त्यसलाई अलगानी नीति अब जस्तै यो चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि एकदम विकसित देशहरूले आफ्नो राज्यमा शिक्षामा लगानी गर्छ होइन अब तर जबकि अल्प विकसित देशहरू हुन्छ नि अथवा विकसित हुँदै गरेका देशहरूमा चाहिँ उनले के शिक्षा त नैसर्गिक अधिकार निःशुल्क दिनु पर्यो नि होइन स्वास्थ्य पनि निःशुल्क दिनु पर्यो नि अनि भनेपछि ती कन्ट्रीहरूले के गर्छन् त भन्दाखेरि त्यस्ता कन्ट्रीहरूले अब उनीहरूले निःशुल्क शिक्षा हुनु हुँदैन भन्ने कोणबाट क्या होइन यो विकसित देशहरूलाई चाहिँ शर्त राख्ने होइन शर्त अन्तर्गत चाहिँ अगाडि बढाउन खोज्ने होइन उनका पोलिसी अन्तर्गत चाहिँ अगाडि बढाउन खोज्ने त्यसले गर्दाखेरि शिक्षा चाहिँ कस्तो त भन्दाखेरि वैदेशिक राष्ट्र उच्च विकसित देशहरूको चाहिँ एउटा कारिन्दा तयार गर्ने अथवा उनीहरूको लागि खपत हुने जनशक्ति तयार गर्ने जस्तो शिक्षा नीति क्या नेपालको शिक्षा नीति हो त्यो भएको कारणले बाटोतिर छ त्यो बाटोमा छ अहिले पनि यसलाई संशोधन गर्नु हो त्यही भएर हामीले त्यसलाई रूपान्तरण गर्नु पर्यो त नेपाली माटो सापेक्षता नै हुनु पर्यो यो विषयमा बहस छलफल भएको छ सङ्घीय शिक्षा ऐनको लागि हजुर अब सङ्घीय शिक्षा ऐनको लागि बहसहरू भइरहेछ शिक्षा मन्त्रीज्यू अत्यन्तै सकारात्मक हुनुहुन्छ अझ नेपाल शिक्षक महासङ्घले 51 बुँदे सहमति पनि गर्यो नेपालको शिक्षा रूपान्तरणको पक्षमा नीतिगत रूपान्तरणको पक्षमा होइन अहिले शिक्षा क्षेत्रमा भएका चाहिँ विकृति विसङ्गतिहरूलाई कसरी चाहिँ एउटा ट्र्याकमा ल्याउने भन्ने सवालमा पनि हामीले 51 बुँदे सहमतिहरू पनि गऱ्यौँ नेपाल शिक्षक महासङ्घले शिक्षा मन्त्री सकारात्मक हुँदो रहेछ तर पनि फेरि हामीलाई लाग्ने के हो त भन्दाखेरि नेपालमा अब मुख्य हुन्छ नि अर्थ राजनीति भन्छ नि त होइन अब अर्थ मन्त्रालयबाट स्वीकृत हुनुपर्ने होइन अर्थले कहिले पनि स्वीकृत नगर्ने शिक्षा क्षेत्रबाट लगेका जुन विषयवस्तुहरू जुन इस्युहरू छन् चाहे उच्च स्तरको शिक्षा नीतिको कुरा किन नहोस् चाहे विद्यालयको चाहे विश्वविद्यालयको शिक्षा नीति किन नहोस् ती विद्यालय र विश्वविद्यालयका शिक्षा नीतिहरूका सवालमा चाहिँ अर्थ मन्त्रालयभित्र चाहिँ त्यहाँ अलिकति बढी अब अर्थ र शिक्षाको बिचमा तालमेल नहुने अथवा अर्थ र मुख्य शिक्षा नीतिको विषयमा तालमेल नहुने त्यसले गर्दाखेरि चाहिँ शिक्षा मन्त्रालयले जति प्रयास गर्दाखेरि पनि एउटा सीमित अंशमा मात्रै बजेट हुने होइन बजेट नभइसकेपछि त अब त्यो रूपान्तरणको कार्यक्रमहरू त अगाडि बढाउन सक्ने कुरा भएन गुणस्तरका विषयवस्तुहरू अगाडि बढाउन सक्ने कुरा भएन होइन त्यहाँ काम गर्ने जनशक्तिहरूको चाहिँ मनोबलका कुराहरू त्यसको स्थायित्वको कुराहरूदेखि लिएर सेवा सुविधा जस्तै भन्नु न अहिले अब नेपालभरिमा सबै राज्यबाट कोषबाट तलब भत्ता खाने चाहे त्यो निजामती सेवा होस् चाहे चाहिँ राष्ट्र सेवक होस् होइन चाहे संस्थानका कर्मचारी होस् चाहे शिक्षक विद्यालयका कर्मचारी किन होस् के अरे त्यो सबैको तलब चाहिँ 15% बढ्यो होइन तर त्यो त्यही विद्यालयमा पढाउने राज्य कोषबाट तलब भत्ता खाने विद्यालय कर्मचारी जुन छ त्यो विद्यालय कर्मचारीको तलब भत्ता बढेन होइन 15% त्यसले छोएन होइन तपाईँ भन्नुहोस् शिक्षा क्षेत्रमा अध्यापन गर्ने नन टिचिङ स्टाफहरूको मनोविज्ञान त्यो भइसकेपछि होइन कसरी नेपालको शिक्षा चाहिँ रूपान्तरण हुन्छ अहिले कुरा गर्नुहुन्छ शिक्षा क्षेत्रमा हेर्नुहोस् त अहिले राहत शिक्षक छ साबिकको उच्च माध्यमिक शिक्षक छ बाल विकासका शिक्षकहरू छन् होइन अहिले शिक्षण सिकाइ अनुदानका शिक्षकहरू छन् त्यो शिक्षण सिकाइ अनुदानका शिक्षकहरूले 10 पेस्की पाउँदैनन् हेर्नुहोस् होइन अब त्यो शिक्षण सिकाइ अहिले राज्यले भन्न के भन्छ गुणस्तर वृद्धि गर्ने रे होइन अङ्ग्रेजी गणित र विज्ञानका शिक्षकहरू रे उहाँहरू फेरि होइन जो मुख्य विषय छन् नि
होइन अब स्ट्रेन्थ बढी भएको विषयहरू छ नि अङ्ग्रेजी गणित विज्ञान हजुर। त्यस्तो अङ्ग्रेजी गणित विज्ञान पढाउने शिक्षकहरू जुन अहिले अपुग छ नेपालमा हजुर। होइन अब अपुग छ त्यसको लागि शिक्षण सिकाइ अनुदान दिन्छ राज्यले होइन आधारभूत तहदेखि माध्यमिक तहसम्म अहिले पछिल्लो चरणमा फोकस चाहिँ माध्यमिक तहलाई गरिरहेको छ बढी दरबन्दीको नि कुरा होला फेरि दरबन्दीको कुरा त छोडिदिनुहोस् होइन 57 सालदेखि दरबन्दी थपेकै छैन राज्यले अहिले पनि राज्यले प्रत्येक के अरे उच्च स्तरीय शिक्षा आयोगको प्रतिवेदन होस् वा राज्यले निर्माण गरेका सबै निकायहरू त्यसले चाहिँ 53,000 दरबन्दी चाहिँ अपुग छ भनेको छ होइन अहिले त फेरि अहिले ग्लोबल जुन एजुकेसन छ त्यसमा त हाम्रो नेपालमा 1:45 छ होइन एसटिआर स्टुडेन्ट टिचर रेसियो अहिले त 1:15 आइसक्यो नि ग्लोबल ट्रेन्ड त होइन तर हाम्रो 1:45 कै कोणबाट पनि अहिले पनि 53,000 दरबन्दी चाहिन्छ भनेर चाहिँ दरबन्दी मिलान तथा पुनर्गठन आयोगले पनि त्यही भनेको छ उच्च स्तरीय शिक्षा आयोगको प्रतिवेदनले त्यो भनेको छ त्यो दरबन्दी थप्ने कुरा त छोडिदिनुहोस् होइन हामीले के भने अहिले अङ्ग्रेजी गणित र विज्ञान जो दूरदराजका भूगोलहरूमा अङ्ग्रेजी गणित र विज्ञान पढाउने शिक्षकहरू जसलाई हामी शिक्षण सिकाइ अनुदानको रूपबाट राज्यले प्रदान गर्छ अहिले त्यही कटौती गरेर हेर्नुहोस् होइन सबै जिल्लाहरूमा कोही जिल्लामा 15 कोटा कटौती गरेको छ कोहीमा 20 कटौती गरेको छ त्यहीँ कटौती गरेको छ त्यति मात्र होइन त्यस्तो अङ्ग्रेजी गणित र विज्ञान पढाउने शिक्षकहरूको तलब भत्ता उसले 10% किन पाउने पुरानो स्केल अन्तर्गत छ 15%को कुरा पनि होइन हेर्नुहोस् 15% बढ्ने कुरा त छोडिदिनुहोस् होइन अहिले पनि पुरानो स्केल अनुसार भइरहेछ यो ढङ्गले शिक्षा क्षेत्रमा काम गर्ने कर्मचारीहरूलाई विभेद गरिएको छ चाहे त्यो विद्यालय कर्मचारी होस् चाहे त्यो चाहिँ बाल विकासका शिक्षकहरू किन नहोस् चाहे राहतका शिक्षक किन नहोस् चाहे शिक्षण सिकाइ अनुदानका शिक्षकहरू किन नहोस् यो सबैमा विभेद छैन शिक्षण सिकाइ विभेद यो असमानता यो भद्रगोल छ नि यो कसको कारणले भएको राज्यकै त होला नि होइन यस्तो भयो अब यो एउटा त के छ भने यो त अब राज्यकै कुरा त भइहाल्यो मैले अघि पनि भने नि मुलुक गणतान्त्रिक भइसक्यो तर पनि सङ्घीय शिक्षा अहिले पनि फेरि के सङ्घीय शिक्षा लागु हुन सकेका छैन होइन अहिले पनि पञ्चायत कालकै शिक्षा नीति छ होइन राज्यको व्यवस्था क्या हेर्नुहोस् होइन यो कस्तो भयो भनेर भन्दाखेरि एउटा राजनीतिक ढङ्गले स्थायित्व भएन मुलुकमा होइन राजनीतिक स्थायित्व नभइसकेपछि कस्तो हुँदो रहेछ त भन्दाखेरि सबै क्षेत्रमा अस्थिरता पैदा भयो होइन त्यो मध्येमा शिक्षा पनि अस्थिरता पैदा भयो र अब मुख्य लिडरहरू राष्ट्र निर्माण गर्ने लिडरहरू र एउटा चाहिँ राष्ट्रको नेतृत्व गर्ने लिडरहरूको भिजन ध्यान चाहिँ त्यता हुनुपर्ने सधैँ सत्ता सरकार बनाउने र गिराउने होइन त्यतातिर मात्रै सीमित भएको जस्तो क्या होइन खेलमा यो त फेरि के हो त भन्दाखेरि अस्थिर भइरह्यो क्या सधैँ स्थायी प्रकृतिको सरकार भएन होइन त्यो भएको कारणले गर्दाखेरि यो समस्याहरू आएको छन् तर तपाईँ एकीकृत अखिल नेपाल शिक्षक सङ्गठनको केन्द्रीय अध्यक्ष हो तपाईँको सङ्गठनले यो संस्थाले चाहिँ के काम गर्छ त होइन अब हामीले त मैले अघि पनि भने अब हाम्रो सङ्गठन मैले पटक पटक भन्ने गरेको छु एउटा युद्धको पृष्ठभूमिबाट जन्मेको सङ्गठन हो होइन राजनीतिक रूपान्तरण नै मुख्य कुरा हो भन्ने कोणबाट हामी अगाडि आयौँ होइन अहिले यो पछिल्लो शान्ति प्रक्रियापछि राजनीतिक आन्दोलनको एउटा चरण त पुरा भयो होइन अब हामी के भनेका छौँ भने शैक्षिक विकास र समृद्धि नै अब हाम्रो मुख्य कार्यभार हो होइन शैक्षिक विकास र समृद्धि मुख्य कार्यभार हो त्यो शैक्षिक विकास र समृद्धि हाम्रो कार्यभार भइसकेपछि मुख्य त अब शिक्षक कर्मचारी भनेको एउटा ठुलो एक्टर हो क्लासरुमको लागि अथवा शैक्षिक विकासको लागि होइन तर त्यसको पनि मनोविज्ञान त आफ्नो जीवन स्तर मनोविज्ञान होइन त्यसको क्षमता अभिवृद्धिकरणहरू त्यो त राज्यले त्यसमा राज्यले लगानी गर्ने कुरा त छँदैछ फेरि हामी पनि अपग्रेड हुनुपर्छ जस्तो अनलाइन शिक्षा हुँदा कति अप्ठ्यारो भयो कोभिड त्यही भएर हामीले के भने डिजिटल जागरण अभियान चलायौँ त हामीले झन्डै 25-30 हजार शिक्षकहरूलाई हामीले अनलाइन तालिम दियौँ होइन हाम्रो सङ्गठनले सायद मलाई लाग्छ नेपालको हाम्रो मात्रै सङ्गठन होला अनलाइन के अरे ट्रेनिङ जुन तपाईँले भन्नुभएको छ कि हामीले डिजिटल जागरण अभियानकै नामबाट हामीले चाहिँ प्याकेज फर्स्ट प्याकेज सेकेन्ड प्याकेज थर्ड प्याकेज फोर्थ प्याकेज भनेर हामीले ट्रेनिङहरू दियौँ होइन भनिसकेपछि मैले जोड्न खोजेको कहाँनिर हो भने हाम्रो सङ्गठनले मुख्यतः शिक्षाको विकास र समृद्धिको कुरा होइन अब हाम्रो केन्द्रीकरण त्यतातिर हो हिजोको दिनमा हामी राजनीतिक आन्दोलनमा पनि थियौँ होइन जस्तै मेरो व्यक्तिगत कुरा गर्नुहुन्छ भने म एउटा अहिले के अरे पुनर्बहाली हुँदै गरेको शिक्षक हो जुन द्वन्द्वप्रिय शिक्षक छ नि होइन म हिजो एउटा स्कुलको प्राचार्य थिएँ होइन एउटा स्कुलको चाहिँ म हेड टिचर थिएँ होइन अब हिजो राजनीतिक आन्दोलनमा हाम फालियो तर अहिले राज्यले चाहिँ हामीलाई पुनर्बहाली हामीलाई गर्दैछ होइन अब भनिसके तर अब हामीले अहिले के भनेका छौँ भने अब राजनीतिक आन्दोलन त्यो त एउटा विचार आस्थाका पाटा भए होइन तर पनि मुख्य हाम्रो कार्यभार भनेको चाहिँ शैक्षिक विकास र समृद्धि हो होइन यसको लागि जब हामी चाहिँ अब शिक्षकहरूको एउटा
संस्था भएको हिसाबले हामी ट्रेड युनियन कर्मीहरूको अधिकारका कुराहरू हैन श्रमका कुराहरू, सम्मानका कुराहरू, हैन? त्यसका सम्मानका कुराहरू, वृद्धि र विकासका कुराहरू, प्रतिष्ठाका कुराहरू, प्रतिष्ठाका शिक्षाको कुराहरू हैन, शिक्षाको अभिवृद्धिको कुरा, हो त्यतातिर नै छ। क्षमताको कुरा होला, र अर्को अब विकास गर्ने। अभिभावक शिक्षाको चाहिँ सचेतनाका कुराहरू हैन, अभिभावक र शिक्षक के अरे शिक्षक विद्यार्थी र अभिभावकलाई एक आपसमा जोड्ने कुराहरू हैन, मुख्य कार्यभार चाहिँ अब हाम्रो त्यतै छ हजुर। हैन। त्यो भएको कारणले गर्दाखेरि हामी अहिले मुख्यतः के हो त भन्दाखेरि अहिले 21औं शताब्दीको विज्ञान र जुन प्रविधि छ हैन, अहिले अब आर्टिफिसियल इन्टेलिजेन्स जुन शिक्षण सिकाइ क्रियाकलापमा प्रयोग भइरहेछन्, त्यो आर्टिफिसियल इन्टेलिजेन्सलाई पनि हामीले नियन्त्रण गर्न सक्ने किसिमको जनशक्ति तयार गर्ने, त्यस्तो जनशक्ति हुनुपर्छ हामी शिक्षकहरू भनेको। र 21औं शताब्दीको विद्यार्थी निर्माण गर्ने हैन, त्यस्तो जनशक्ति हामी तयार हुनुपर्छ। विश्वसँग प्रतिस्पर्धा गर्ने विद्यार्थी हामी तयार हुनुपर्छ। हामीले त्यसको लागि के भनेका छौँ भने राज्यले आफ्नो नीतिमा रूपान्तरण गर्न पर्यो हैन, पाठ्यक्रमहरूमा रूपान्तरण गर्न पर्यो हैन। शिक्षालाई चाहिँ त्यो ढङ्गले महँगो पनि भएको छ नेपालको शिक्षा हेर्नुस् त। राज्यले त्यो ढङ्गले चाहिँ चेन्ज गर्न पर्यो। हामी चाहिँ त्यसको एउटा स्टेक होल्डर भएर राज्य अनुकूलतामा हामी अगाडि जान तयार छौँ। कुन विषयवस्तु पढ्ने भन्ने कुरा पनि हुनु पर्यो, त्यसले गर्दा फ्युचरमा हामीलाई चाहिँ आर्थिक उपार्जन गर्न सहयोग। त्यही त मैले अघि पनि भने जस्तै अहिले भने नि अहिले पढाउँदै कमाइदिएको के अरे पढ्दै कमाउँदैको विषयवस्तु आयो नि। अनि मैले फेरि त्यति मात्र नभइकन अर्को मैले अघि के पनि भनेको थिएँ भने हाम्रो 7वटा प्रदेश छ, 7वटा प्रदेशको विशिष्टता छुट्टा छुट्टै छ के हैन। अब भन्नुहुन्छ भने अब कर्णाली हैन, कर्णाली प्रदेशमा त्यहाँ चाहिँ अब हामी देख्छौँ जडीबुटीहरूको प्रचुर सम्भावना छ हैन। त्यहाँ हामीले जडीबुटी कारखानाहरू खोल्न सक्छौँ, औषधि कारखानाहरू खोल्न सक्छौँ हैन। त्यहाँ छ नि त कर्णालीको एउटा छुट्टै विशेषता छ, कर्णालीको आफ्नै विशेषता छ। अब हामीले यता 1 नम्बर प्रदेशतिर जाँदा फेरि इलाम भन्नुस् हैन, त्यहाँ चिया बगानका कुराहरू, अनि त्यहाँ पर्यटकीय क्षेत्र हैन। अब हामीले चाहिँ ट्राभल एन्ड टुरिज्म त्यहाँका होमस्टेका होटलका म्यानेजमेन्टका कुरा भनिसकेपछि त्यो भएको कारणले गर्दाखेरि सापेक्षिक ढङ्गले प्रदेश 2 मा गयो भने कृषिका कुरा हुन सक्छन्, त्यहाँ उत्पादन छ। मध्य प्रदेशको कुरा गर्नुहुन्छ भने त हैन, त्यहाँ हजारौं बिघा खेतीयोग्य जमिन छ त्यहाँनिर। आधुनिक कृषिमा आधुनिकरणका चाहिँ प्रविधिहरू त्यहाँ हैन। अब जेटिए भेटनरीका कुराहरू त्यहाँनिर सिकाउन सक्यो भने हैन। अब त्यस्तो छ। त्यसले गर्दाखेरि मैले प्रदेश नम्बर 3 मा पनि हामी पर्यटकीय कुरा गर्न सक्छौँ। अब अहिले अब हाइड्रो इलेक्ट्रिसिटीका कुराहरू पनि बढी छ। अथवा अहिले पछिल्लो चरणमा त रेलवे इन्जिनियरिङ हैन, अब रेलवे इन्जिनियरिङ छ नि त हैन, रेलवे इन्जिनियरिङको कुरा छ। अब त्यतिमा अहिले जस्तै हेर्नु ल, चीनले कुरा गर्नुहुन्छ नि, समुद्रमा उसले रेलवे बनाएको छ हैन। अब बनायो नि त, रेलवे बनायो। अब त्यतातिर छ नि हाम्रो ट्रेनहरू त। त्यो भएको कारणले गर्दाखेरि अहिलेको शिक्षामा त्यो अन्तर्राष्ट्रिय जगतले त्यो ढङ्गले आइरहेको छ हेर्नुहोस् हैन। अब हामी त्यही भएर हामी शिक्षकहरू पनि रूपान्तरण हुनुपर्छ, हामीले अपग्रेड हुनुपर्छ, हाम्रो चेतना र क्षमता विकास गर्नुपर्छ। अहिले शिक्षण सिकाइ क्रियाकलापहरूमा आर्टिफिसियल इन्टेलिजेन्सहरूको प्रयोग हुन थालेको छ। अहिले कृत्रिम डक्टरहरू प्रयोग हुन थालिसकेका छ हैन। यतिसम्म तपाईँ हामीले पनि देख्छौँ नि, अहिले नेपालमै पनि अब हार्ट सर्जरीहरू चाहिँ मेसिनहरूले गर्छ हैन, मान्छेले त त्यहाँ गर्दैन नि त हैन। यस्तो स्थिति भइसकेको छ। त्यसले गर्दा हाम्रो शिक्षालाई पनि त्यो प्रविधिसँग जोड्न जोड्नु पर्यो, विज्ञानसँग जोड्नु पर्यो। त्यही भएर हामी अब त्यो ढङ्गले रूपान्तरण हुनुपर्छ। हाम्रो श्रम चाहिँ हाम्रै नेपालको बजारमा बिक्री हुनु पर्यो के भएको छैन। अनि त्यही भएर हामी एउटा उत्पादक शक्ति भयौँ, शिक्षक जगतहरू उत्पादक शक्ति भएको कारणले गर्दाखेरि हामी झन्डै 4 लाख सामुदायिक र निजी विद्यालयमा पढाउने शिक्षकहरू यदि हामी त्यो ढङ्गले ट्रेन भयौँ भने मलाई लाग्छ अहिलेको शिक्षाको विकास हामी 21औं शताब्दी अन्य कन्ट्रीहरू विश्वसँग प्रतिस्पर्धा गर्न सक्छौँ। हाम्रो त्यहाँनिर बनायो, त्यसलाई राज्य पनि तयार हुनु पर्यो फेरि हैन। राज्यले पनि त्यो वातावरण तयार गर्नु। जस्तै भनौँ न अहिले अब शिक्षाको लागि जोड गरौँ तपाईहरु शिक्षाको। अब जस्तै भनौँ न अहिले अब राज्यले ल आईसीटी ल्याबका कुराहरू गरिरहेको छ हैन। अहिले झन्डै अब के अरे 35,000 विद्यार्थी सामुदायिक 35,000 सामुदायिक विद्यालयहरू छन् हैन। अब 28,000 सामुदायिक विद्यालय, 7,000 निजी विद्यालय। अब भनिसकेपछि हैन ती विद्यालयहरू छन्। ती विद्यालयहरूलाई अब हामीले आईसीटीसँग जोड्ने कुराहरू छन् न त हैन। कम्प्युटर ल्याबका कुराहरू छन् अहिले हैन। अब एउटा शिक्षकहरू पावर पोइन्ट पढाउने कुरा छ, अब स्मार्ट बोर्डहरूका कुराहरू छन्। पावर पोइन्ट बिना त कक्षा कोठामा जान सक्ने स्थिति, कम्प्युटरको कुरा छ, प्रत्येक ल्यापटपको कुरा त्यो भएको कारणले गर्दाखेरि सिम कार्डको थियो, सरकारले ल्याएको थियो त सेवा सुविधा। अनि त्यसलाई अब सही ढङ्गले कार्यान्वयन हुन सकेको छैन के हैन। जनशक्ति छैन। कमसेकम अहिले 25 लाख दिने भन्ने कुरा तपाईहरुले के सुन्नु भएको छ? विद्यार्थीहरूले पाए शैक्षिक प्रमाणपत्र धितो राखेर अघिल्लो सरकारले त भनेको थियो
होइन सरकारले त मैले भने नि हजुर सरकारहरूले भन्ने अब आफ्नो एउटा कुरा भयो तर त्यसलाई कति कारण हुन्छ त्यसको व्यावहारिक झन्झटिलो कुराहरू कति छ होइन झन्झट त व्यापक छ नि त्यसको त्यसले गर्दाखेरि त्यो कार्यान्वयन भएको छैन नीतिमा मात्र ल्याउने लोक कल्याणकारी राज्य भन्ने होइन तर पैसा कहाँ गयो त विद्यार्थीको लागि छुट्याएका ती बजेटहरू 25 लाख अब यस्तो हुन्छ नि त्यो बजेटहरू त अब ठुल्ठुला नेताहरूको निर्वाचन क्षेत्रमा रकम मात्र भएर जान्छ नि विकास पाउनुपर्ने मान्छेले पाएको कार्यान्वयन भएको छैन त्यो कार्यान्वयन भएको छैन त्यही भएर समस्या तपाईँले यस्ता कुरामा चाहिँ सरकारले दिने सेवा सुविधामा चाहिँ किन खोजी गर्नुहुन्न होइन आवाज उठाउनु पर्यो नि होइन आवाजहरू हामीले उठाइरहेको छौँ हामी एउटा पक्षीकरण गर्ने पक्षधर्तै हौँ हामी होइन अब हामी चाहिँ सिबिए कलेक्टिभ बार्गेनिङ एजेन्सी हौँ हामी त्यसले गर्दाखेरि अब हामीले यस्ता विषयवस्तुहरू अहिले हाम्रो शिक्षक सङ्गठनले अब के हाम्रो शिक्षक सङ्गठनले नेपाल शिक्षक महासङ्घले होइन प्रत्येक विद्यालयहरूमा चाहिँ दरबन्दी चाहिन्छ दरबन्दी फुलफिल गर्नुपर्छ भनेर हामीले भनिरहेछौँ प्रहरको छुट्टै व्यवस्थापन गर्नुपर्छ भनेर हामीले भनेका छौँ इन्फ्रास्ट्रक्चरका कुराहरू पनि हामीले त्यत्तिकै गरेका छौँ होइन अब भनिसकेपछि अहिले झन् यो पछिल्लो चरण हामीले अभिभावक शिक्षा जुन अभिभावक पनि उत्तरदायित्व हुनु पऱ्यो नि त होइन आफ्नो विद्यार्थीहरूको लागि त होइन त्यो विषयमा पनि अब हामीले कुराकानी गरिरहेछौँ आधारभूत र के अरे अनिवार्य निःशुल्क शिक्षालाई चाहिँ जसरी पनि लागू गर्नुपर्छ भनेर हामी लागिरहेछौँ यो त अब यही त हो रूपान्तरणका विधिहरू विशेष गरी त हामीले गणतन्त्र ल्यायौँ तर गणतन्त्र अनुसारको संहिता ऐन चाहिँ भएन होइन सङ्घीय शिक्षा ऐन भएन उच्च स्तरीय शिक्षाको प्रतिवेदन त के अरे कमिटीले बुझायो तर राज्यले सार्वजनिक गर्न खोजेन त्यसलाई व्यावहारिक ढङ्गले कार्यान्वयन गर्न खोजेन होइन यी थुप्रै विषयवस्तुहरू तर शिक्षाका मुद्दाहरू ओझेलमा परेका छन् पछिल्लो समय हेर्ने भने विगतमा जति उठ्थे नि अहिले किन मौन भयो मुद्दाहरू ओझेलमा किन यस्तो देखिन्छ अब विद्यार्थी अभिभावक शिक्षक तीनटा पाटोहरूले शिक्षा क्षेत्रको रूपान्तरणको पक्षमा पक्षीकरण गर्नुपर्ने हजुर होइन पक्षीकरण गर्नुपर्ने तर अब अभिभावकहरू पनि अहिले कस्तो उपभोक्तावादी संस्कृति भयो कि होइन सामुदायिक कुराहरूमा भनेपछि समूहको कुराहरू समूहलाई कम्युनिटीलाई फाइदा हुने कुराहरूमा चाहिँ मान्छे अलि कन्सियस भएर लाग्ने स्थिति बनेन हेर्नुहोस् होइन अब अलिकति व्यक्तिवाद जस्तो हुन्छ नि आफ्नो परिवार आफ्नो घर आफू कसरी जिउने भन्ने देश राष्ट्र राष्ट्रियता शिक्षा समग्रतामा भन्दा पनि होइन अलि पार्सियल के त्यो आंशिक रूपमा हो मान्छे त्यतातिर पनि केन्द्रित हुन थाल्यो होइन र यो शिक्षक अभिभावक सङ्घहरू भनेको अलि बढी एनजिओजहरू के होइन भने मतलब कस्तो त भन्दाखेरि एनजिओकरण हुने जस्तो वैदेशिक दात्री संस्थाहरूबाट चाहिँ डलर ल्याउने होइन त्यो अब आफ्नो रोजगारको लागि जस्तो आफ्नो व्यवसायको लागि जस्तो के त्यो अभिभावकहरूको अवेरनेस भनेको आफ्नो व्यवसाय जस्तो हुन थाल्यो त्यसले गर्दा शिक्षा सेवा भन्दा पनि कमाउ धन्दा जस्तो उद्योगको रूपमा भनौँ न उद्योग अब त्यही त उद्योग तर एउटा कमर्सियल जस्तो के हैन कमर्सियलाइजेसन जस्तो कम्पनीहरु जस्तो भयो विद्यार्थी संघ संगठनहरु पनि अलि बढी राजनीतिमा फोकस विद्यार्थी किन्ने जस्तो हैन अब अनि कस्तो त विद्यार्थी संगठनहरु पनि अलि बढी चाहिँ अब यी त राजनीति झोला बोक्ने भयो विद्यार्थी हैन यस्तो हुन्छ झोला हैन यस्तो अब विचारमा त अब एउटा न एउटा आदर्श तपाईहरु माओवादीको झोला बोके हैन अब हैन यस्तो माओवादीको झोला बोके भन्ने हैन हामीले त एउटा परिवर्तनलाई आत्मसात गरे हो हैन हिजो माओवादीले त्यो परिवर्तनलाई आत्मसात गर्यो हैन अब भोलि कसैले यदि त्यो परिवर्तनलाई आत्मसात गर्छ भने हैन यो राष्ट्रको समृद्धिको पक्षमा यदि नयाँ सिराबाट नयाँ योजना सहित अर्कोले यो मुलुकलाई चाहिँ नेतृत्व गर्न खोज्छ भने त फेरि हामी त फेरि त्यता लाग्छौँ नि त हामी त परिवर्तनको भाग हौँ कुनै एउटा पार्टी समुदाय व्यक्ति भन्दा पनि परिवर्तनको नारा कसले समातेको छ हैन परिवर्तनको एजेन्डालाई कसले आत्मसात गरेको छ र नेपालको समृद्धिमा को अगाडि बढ्न खोजेको छ हामीले त्यसलाई पक्षीकरण गरे हो हैन हामी त्यो माओवादीको झोला अथवा कांग्रेसको झोला एमालेको झोला भन्ने भन्दा पनि आरोप त लाग्छ नि त तपाईहरुले ट्याग लाग्ने गर्छ अनि यस्तो छ संघ संस्था छन् हेर्नुस् त हरेक पार्टीका भातृ संस्था छन् अनि यस्तो हुन्छ हेर्नुस् यो पनि कस्तो हुँदो रहेछ भने नि अब जस्तै अब भनौँ न चीनमा त जनमुक्ति अब विश्वभरिमा त खास सेनाहरू त राजनीतिमा जोडिया हुँदैन भन्छ नि त हैन तर चीनको जनमुक्ति सेना त राजनीतिमै जोडिया हुन्छ नि राजनीतिको अब चीनको जनमुक्ति सेनाको प्रमुख भने त राजनीतिको सुप्रिम मान्छे हुन्छ तर त्यो देशहरूमा जस्तै कोरियाहरूमा भियतनामहरूमा सचेत हुन्छन् उनीहरू अनि हैन अब त्यो विचारसँग जोडिने बित्तिकै खराब त हुँदैन तर त्यसलाई कसरी प्रयोग गर्ने भन्ने कुरा हो के तर नेपालमा दुरुपयोग भयो हैन सुन्नु न त्यसलाई कसरी प्रयोग गर्ने भन्ने कुरा भयो हिजो हामी राजतन्त्र विरुद्ध लड्यौं हैन अब हामीलाई त्यो ढंगले
हामी त चालक शक्ति हो नि त, हजुर। हामीलाई त्यो ढङ्गले प्रयोग भयो। अब राजनीतिक पार्टीहरूले अहिले कन्टेन्ट्स बदलियो, कन्टेन्ट्स बदलिएपछि शिक्षक समुदायलाई कसरी प्रयोग गर्ने, विद्यार्थी समुदायलाई कसरी प्रयोग गर्ने, होइन, अब के अरे कृषक समुदायलाई कसरी प्रयोग गर्ने, मजदुर समुदायलाई कसरी प्रयोग गर्ने, त्यो एउटा भिजन त हुनु पर्यो नि त, होइन। त्यो ढङ्गले एउटा भिजन आएपछि त मान्छे त अटोमेटिक रूपमा त्यो भित्र त लागिहाल्छ त, लाग्दैन भन्नु त। ल तपाईँ भन्नुहोस् न, ल हामीले अनिवार्य निःशुल्क शिक्षा लागू गर भनेका छौँ, होइन, 63,000 बढी दरबन्दी चाहियो भनेको छौँ हामीले, बाल विकास राहत विद्यालय कर्मचारीहरूदेखि हाम्रा सबै शैक्षिक मागहरू पुरा गर भनेर भनेका छौँ। यतिसम्म कि शिक्षक समुदाय, ल अहिले चाहिँ विशिष्ट श्रेणी छैन क्या शिक्षक समुदायमा, ल तपाईँ भन्नुहोस् न, होइन, विशिष्ट श्रेणी शिक्षक समुदायमा छैन अहिले पनि। एउटै देशको चाहिँ कर्मचारी होइन र, होइन, निजामतीमा जाँदाखेरि विशिष्ट श्रेणी हुने, प्रथम श्रेणी हुने, उनीहरूको के अरे विशिष्ट श्रेणी हुने, तर शिक्षक समुदायमा चाहिँ सहसचिवसम्म जान पाउने, होइन, त्यहाँबाट चाहिँ मास्तिर जान नपाउने। अब यस्तो विभेद त थियो नि त, हामी त विभेदको पक्षमा लड्या हो, होइन, विभेदको पक्षमा लड्दाखेरि नै यो कुनै पार्टीको ट्याग लाग्ने भन्ने कुरा त भएन नि, होइन। अहिले त मैले भने नि हामी राजनीतिक आन्दोलन पछि त हामी यति धेरै शिक्षा क्षेत्रमा लागेका छौँ कि ल 25,000 30,000 शिक्षकहरूलाई हामीले के अरे डिजिटल्ली हामीले अवेरनेस गर्ने हुने चाहन्छु नि कुरा हो त। ल भन्नुहोस्, राज्यले गरेको भए कार्ययोजना निर्माण गरेर कति अर्ब सकिन्थ्यो होला नि त, होइन। ती शिक्षकहरू चाहिँ कहाँ हुनुहुन्छ अहिले? अहिले कक्षा कोठामा हुनुहुन्छ त, पढाइरहनु भएको, नत्र तपाईँ भन्नुहोस् न, यत्रो सामुदायिक विद्यालय, सरकारी विद्यालयमा अहिले पछिल्लो चरणमा तपाईँ भन्नु सामुदायिक विद्यालयको गति बढाएको छैन, ल भन्नुहोस्, होइन। पछिल्लो चरणमा त सुधार भएको छ, 4GB ल्याउने, यो पछिल्लो दशक भने त 4GB ल्याउने कहाँ छ, सामुदायिक विद्यालयमै छ, होइन। जस्तै म एउटा उदाहरण, सुधार गर्नु भएको छ कुन कुन ठाउँमा, ल तपाईँ भन्नुहोस् न, जस्तै ल चितवनको नारायण नमुना मावि भनौँ न, होइन, बुटवलको कालिका मावि, ल चितवनको नारायण नमुना मावि, पूर्णदवाडी हुनुहुन्छ त्यहाँको सर हेड टिचर, होइन, उहाँ नेपाली शिक्षक महासङ्घको सभाध्यक्ष नै हुनुहुन्छ, होइन। अब बुटवल कालिका माविको होइन, त्यहाँ झन्डै 10,000 भन्दा बढी विद्यार्थी पढ्छन्, हो कि भन्नुहोस् न। त्यहाँ भनिसकेपछि त्यहाँको पनि एउटा शिक्षक सङ्गठन, जस्तै एउटा शिक्षक सङ्गठनको केन्द्रीय अध्यक्ष हुनुहुन्थ्यो। राजनीति यस्तो हो कि त्यो पेसागत सङ्गठनमा लागेर विद्यालय बिग्रिन्छ भन्ने होइन कि, अस्ति शिक्षा मन्त्रीले भन्नुभएको थियो कि अहिले पछिल्लो चरणमा चाहिँ जो शिक्षकहरू राजनीतिक सङ्गठनमा आबद्ध भएका छन् ती शिक्षकहरूको विद्यालय नै राम्रो छ। अहिले त अवेरनेस छ नि त, हामीले भनेका छौँ कि कक्षा कोठामा यदि हामीले उत्पादन गर, अब हाम्रो चाहिँ उत्पादन भएन भनौँ न, होइन, जस्तै हाम्रो प्रोडक्ट आएन भने त हामी त समाजबाट नाङ्गिन्छौँ नि त। अहिले तपाईँले भनिसक्नुभयो मलाई झोला बोकेर हिँड्ने भनेर भनिसक्नुभयो नि त, समुदायले हामीलाई त्यही ब्लेम लाछ, होइन, हामीलाई लाएको छैन ल भन्नु त, समुदायले हामीलाई त्यही ब्लेम लाछ। अब भनिसकेपछि हामी त्यो अहिले 21औँ शताब्दीमा त अब हामी जीवित हुने, शिक्षकहरूको ट्रेड युनियन जीवित हुने भने त हामीले त राम्रो कक्षा कोठामा राम्रो वातावरण, के अरे एजुकेसन पढ्ने वातावरण, पढाउने वातावरण रिजल्टसँग जोडिया हुन्छ, होइन। अझ त हामीले त अहिले त के भनेको छौँ, रिजल्टसँग A+ ल्याएर मात्रै भएन नि, त्यो विद्यार्थीले रोजगार पाउँछै पाउँदैन, श्रम सिपसँग जोडिन्छ। अहिले हामी त त्यता पनि गइसक्यौँ नि त। अब त्यो भएको कारणले शिक्षक समुदायहरूको भूमिका शिक्षा रूपान्तरमा ठुलो छ, हेर्नुहोस्, होइन। अझ हाम्रो शिक्षक सङ्गठनको कुरा गर्नुहुन्छ त मैले अघि पनि भने, होइन, हामी एकपछि अर्को पक्षीकरण पनि हामी त्यत्तिकै गरेका छौँ। अहिले हामीले केसम्म गऱ्यौँ भने हाम्रा सदस्यहरूलाई हेर्नुहोस्, हाम्रा सदस्यहरूलाई अनिवार्य हामीले के भनेको छौँ त भन्दाखेरि के अरे कम्प्युटरको कोर्स लिनैपर्छ भनेको छौँ हामीले, प्रविधिसँग जोडिनै पर्छ भनेको छौँ हामीले, होइन, अनिवार्य। हामीले त त्यो हामीले यतिसम्म कि हामीले त 7 दिन 10 दिनसम्म त स्कुलिङै चलायौँ, हेर्नुहोस्, होइन, प्रदेशहरूमा स्कुलिङै चलायौँ, होइन। इलिटरेट हो नि त अहिले त, कम्प्युटर र प्रविधिसँग विज्ञानसँग नजोडिने टिचर भने त त्यो त मास्टर्स डिग्री नै पास भएर ऊ त इलिटरेट हो नि त, होइन। त्यो भएको कारणले हामीले त्यो ढङ्गले प्रविधिसँग नजोडिने त त्यो टिचर त हुन सक्दैन। हामीले साथीहरूलाई केसम्म भनेका छौँ भने तपाईँहरू थाहै हुनुहुन्छ, अब 5 वर्षपछि तपाईँहरू प्रविधिमा जोडिनु भएन भने, उत्पादनमा जोडिनु भएन, सिपसँग जोडिनु भएन, श्रमसँग जोडिनु भएन भने तपाईँहरूलाई अब हामी ट्रेड युनियनले बचाउन सक्दैनौँ तपाईँहरूलाई। त्यति मात्र होइन, हामीसँग भएका ती युवा जनशक्ति पलायन हुन्छन् विदेश। हेर्नुहोस् त, उच्च शिक्षाको लागि भने झोला बोकेर कैयौँ युवाहरू अहिले पनि विदेश गइरहेका छन्। अनि त्यही भएर अब पर्छ कि पर्दैन, होइन, त्यसको लागि त हामीले भनेका छौँ अब शैक्षिक एजुकेसनल हबहरू बनाउनुपर्छ, होइन। जस्तै अहिले विद्यार्थीहरूको अब नेपालमा अन्य देशहरूको विद्यार्थीहरू आउने क्रम पनि बढायो नि त पहिलाको भन्दा, होइन। तर त्यसलाई अलिकति व्यवस्थित बनाउने, होइन। अब
हाम्रो त हावापानी कति राम्रो छ। मेडिकल पढ्नको लागि त भारतबाट आउनुहुन्छ, चाइनाबाट पनि ल्याउने कुरा भएको थियो होइन, जस्तै भनौँ न अब हाम्रो देश प्राकृतिक ढङ्गले कति सुन्दरता छ हेर्नुहोस् होइन। विदेशले चिन्यो, नेपालीले चिनेन। जस्तै अब हामीले होइन कर्णालीका भूगोलहरूमा होइन, त्यहाँ कर्णालीका भूगोलहरूमा चाहिँ हामीले त्यहाँ मेडिकल शिक्षालाई बढावा दिन सक्ने हो भने बाहिरबाट एउटा नेचुरल ब्युटी भएको ठाउँमा आएर उनीहरूले अध्यापन गर्ने होइन, विद्यार्थीहरूको रिफ्रेसमेन्टका कुराहरू हुन्छन्, उनीहरू चाहिँ नेचुरल त्यो भएको कारणले गर्दाखेरि अब हाम्रो शिक्षालाई हामीले त्यतातिर मोड्नुपर्छ। विश्वले नेपालको बारेमा धेरै चर्चा गर्छ, तर ती विद्यार्थी नेपालको चर्चा गर्न पनि सक्दैन। त्यो भएर यस्तो भयो नेपालमा अब जस्तै होइन कतिपय होइन त्यो पनि हो होइन, यस्तो उद्योग कल कारखानाहरूसँग हाम्रो आत्मनिर्भर अर्थतन्त्र पनि भएन क्या, त्यो त राजनीतिक अस्थिरताका कारणले हो नि। अहिले पनि नेपालको अर्थ राजनीति भनेको दलाल नोकर साबरकै हातमा छ हेर्नुहोस् होइन। अब के अरे क्रिप्टोक्रेन्सी भन्छ नि त होइन, अब निश्चित अब निश्चित घरानाहरूको हातमा चाहिँ उद्योगहरू हुने, कल कारखानाहरू हुने होइन, वित्तीय सम्पत्ति उसका हुने होइन। अहिले त विश्वको ट्रेन्ड त्यता भयो। जस्तै अब अमेरिकाको होइन, अब के अरे अब अमेरिकाको चाहिँ हामीले देख्छौँ नि त, त्यहाँको सबभन्दा ठुल्ठुला व्यापारीहरू मक्सहरू भए होइन, त्यस्तो गइसक्यो नि त, ट्रेन्ड त त्यता गइसक्यो नि त होइन। नेपालमा पनि त्यो ट्रेन्डबाट अछुतो छैन नि होइन। त्यसले गर्दाखेरि अब यो राजनीतिले नै मुख्यतः दिशानिर्देश गर्दैछ क्या हेर्नुहोस्। राजनीति कता जाने भन्ने कोण नै राजनीतिक स्थायित्व भयो भने यो अहिले हामीले भनेको जस्तो शिक्षा स्वास्थ्यका विषयवस्तुहरू सबै हुन्छ नि। जस्तै हामीले हेर्नुहोस् काठमाडौँमा फोहोरका कुराहरू होइन, अहिले कति दुर्गन्धित छ काठमाडौँ। अस्ति त बेसरी पानी आउँदाखेरि त होइन पुरै दुर्गन्धित। अब भनेपछि यस्तो स्थिति छ क्या, यो भनेको के हो भन्दाखेरि हामीसँग संस्कार भएन, वातावरणै छैन, त्यो भएको कारणले गर्दाखेरि अब यो अब हामीले त्यो ढङ्गले एजुकेसन हब बनाउन सक्ने कुरा होइन, राज्यले शिक्षामा लगानी बढी गर्न पर्यो होइन। राम्रा कलेजहरू इन्टरनेसनल एफिलिएसन भएका कलेजहरू नेपालमै खोल्ने हो भने त विद्यार्थी त बाहिर जान्न नि त होइन। अब जस्तै अहिले त झन्डै प्रति वर्ष होइन धेरै अर्ब रुपियाँहरू त बाहिर जान्छ नि, 21 अर्ब 22 अर्ब होइन 25 अर्ब झन्डै खर्बौँ रुपियाँहरू त बाहिर जान्छ हेर्नुहोस्। त्यसलाई मात्रै त्यसलाई नै अब नेपाली माटो अनुकूल चाहिँ यदि हामीले शिक्षा क्षेत्रमा लगानी गर्ने हो भने त होइन, नेपालमा थुप्रै देशबाट चाहिँ आउँछन् नि यहाँ त सिपहरू। 30,000 दियो भने पनि एउटा विद्यार्थी विदेश जाँदैन, नेपालमै बसेर काम गर्न सक्छ। त्यही भएर होइन त्यो त्यस्तो भयो, उद्योग भएन, कल कारखानाहरू भएन होइन, के अरे अब आत्मनिर्भर अर्थतन्त्रको विकास हुन सकेन। विद्यालयमा पढाउन भने पनि तलब छैन होइन, धेरै कुराहरू हुन सक्छ। यस्तो विद्यालयमा पढाउने मात्रै कुरा भन्दा पनि रोजगार त विद्यालयमा त एउटा टिचरको कुरा भयो होइन। नत्र भने अब हामीले कृषिमा हामीले कति आत्मनिर्भर भयौँ होइन, स्वास्थ्यमा हामी कति निर्भर, पर्यटनमा हामी कति आत्मनिर्भर, जडीबुटीहरू जङ्गल जमिन होइन। अब त्यो भएको कारणले गर्दाखेरि यो पछिल्लो चरणमा एउटा ट्रेन्ड त बिस्तारै विकास हुन खोजेको छ होइन, तर त्यसलाई राजनीतिले दिशानिर्देश गरेन। समस्या त्यहीँ हो, यदि राजनीतिले दिशानिर्देश गर्ने हो भने ती समस्याहरू हल हुन्छन्। भनेपछि शिक्षा क्षेत्र अस्तव्यस्त हुनुको प्रमुख कारण राजनीति नै हो। यो होइन राजनीतिक अस्थिरतै हो, राजनीतिक स्टेबिलिटी हुने बित्तिकै त सबै कुरो स्टेबिलिटीमा आइहाल्छ नि। जस्तो अहिले सँगै शिक्षा नआउनु कारण त राजनीतिक अस्थिरता त हो होइन। सरकार परिवर्तन भइरहेछ, अब सँगै शिक्षा नआउने भन्ने कुरा कति भइसक्यो, कति ड्राफ्ट भइरहेछ। अब प्रधानमन्त्री एउटा पार्टीको, शिक्षा मन्त्री अर्को पार्टीको, अर्थमन्त्री अर्को पार्टीको होइन, कानुन मन्त्री अर्को पार्टीको, एउटाले गरेर लया ड्राफ्ट अर्कोलाई ठिक हुँदैन होइन, अर्कोलाई अब भनिसकेपछि त त्यसले गर्दाखेरि पनि सधैँ अब अस्तव्यस्तता कुरो भइहाल्यो। त्यसले गर्दाखेरि अब सङ्घीय शिक्षा त आइपुग्ला त यो सङ्घीय शिक्षा ऐन होइन, चुनाव अगाडि आउनुपर्छ भनेर हामीले शिक्षा मन्त्रीज्यूलाई व्यापक कुराकानी गरेका छौँ। यो भदौ महिनाभरि अब अहिले अर्थले पनि स्वीकृति दिइसक्यो भन्ने कुरा भएको छ होइन। अर्थले स्वीकृति दिइसकेपछि अब कानुनमा गएको छ र त्यो कानुनबाट आइसकेपछि फेरि त्यो क्याबिनेटबाट पास हुन्छ, क्याबिनेटबाट पास भएर सदनमा पेश हुन्छ। कुरा चाहिँ त्यो हो। त्यो भयो भने पनि एउटा शिक्षा क्षेत्रको अलि बढी अस्तव्यस्त छ क्या शिक्षा क्षेत्रको। स्थानीय तहको आफ्नै प्रकृति, स्थानीय तहको आफ्नै ढङ्गको चाहिँ मनोमालिन्य छ त्यहाँनिर होइन। अब उसले म आफै राज्य हो, राज्य त हो फेरि होइन, आफै सरकार त हो फेरि, तर सरकार भएर पनि त्यहाँ के छ भन्दा शिक्षक कर्मचारीहरूलाई चाहिँ हाम्रो पन्जाभित्र हुनुपर्छ भन्ने कोणबाट मात्रै छ क्या। त्यहाँ शिक्षामा लगानी कति गर्ने होइन, त्यहाँको सापेक्षतामा चाहिँ कस्तो किसिमको विद्यालय आवश्यकता पर्छ होइन, त्यहाँको शिक्षाको गुणस्तर कसरी वृद्धि गर्न सकिन्छ होइन, शिक्षक विद्यार्थी अभिभावकको बिचमा चाहिँ कसरी चाहिँ त्रिकोणात्मक ढङ्गले सम्बन्ध कायम गर्न सकिन्छ होइन, नयाँ पाठ्यक्रमका स्वरूपहरू के हुनसक्छ स्थानीय स्तरमा, त्यतातिर ध्यान देख्दिनँ क्या म होइन। त्यहाँको शिक्षकहरूलाई राजनीतिक हिसाबले आफ्नो पछाडि कसरी लगाउन सकिन्छ
होइन आफ्नो कार्यकर्तालाई चाहिँ अब जागिर लगाउने भन्दा त्यो भन्दा आफ्नो कार्यकर्ताको रूपमा कसरी विकास गर्न सकिन्छ भन्ने कोण छ क्या स्थानीय तहमा होइन। त्यसले गर्दा शिक्षाको विकास त छैन नि त होइन। स्थानीय जनप्रतिनिधिहरू एका जनप्रतिनिधिहरूले चिन्तित देख्छु म होइन शिक्षा क्षेत्रमा, नत्र भने अब पहुँचमा वृद्धि भएको छ शिक्षामा के छ? पछिल्लो समय शिक्षामा पहुँच पुगेको छ, सबैको पहुँच छ के छ? पहुँच झन् त्यो त झन् अकासिदो छ अहिले हेर्नुहोस् होइन। पहुँचको विषय कुरा गर्नुहुन्छ भने त अब हामीले व्यावसायिक शिक्षा भन्छौँ हामीले होइन, अब प्रविधिक र व्यावसायिक शिक्षा भन्छौँ, पोलिटेक्निक भोकेसनल एजुकेसन भन्छौँ। तर त्यो पोलिटेक्निक एन्ड भोकेसनल एजुकेसन आकाशको फर आँखा तरी मर भन्छ कि। जस्तै ल भन्नुहोस् अब एउटा इन्जिनियर पढ्नलाई कति लाग्छ होइन, ल भन्नुहोस् एउटा एमबिबिएस पढ्नलाई होइन, एमबिबिएस पढ्नलाई 1 करोडभन्दा घटी त पुग्दैन। एउटा विद्यार्थीले पढ्न सक्दैन के, ल धेरै महँगो छ शिक्षा। एमडी पढ्नलाई भन्नुहोस् होइन, एमडी पास गर्नलाई एउटा डक्टरलाई 1 करोड लाग्छ। एउटा अहिले तलब नेपालमा छैन पढेको अनुसार फेरि त्यो तलबको कुरा छोड, जागिरै पाएको छैन, जागिरै पाएको छैन। एमबिबिएस पास गरेको कति डक्टर साहबहरू अहिले पनि बेरोजगार देख्छु म हेर्नुहोस् एकदम होइन। त्यसले गर्दाखेरि शिक्षा क्षेत्र अस्तव्यस्त छ। यसलाई ट्यागमा राजनीतिक स्थायित्वसँगै यो ट्यागमा आउने कुरा हो र हाम्रो सङ्गठन चाहिँ यसको लागि पक्षीकरण गर्ने कुरामा चाहिँ हामी संविधान अनुकूलको शिक्षा नेपालमा लागू हुनुपर्छ भन्ने कोणबाट हामी निरन्तर अगाडि बढिरहेका छौँ। त्यसको फ्याक्टरहरू भनेको शिक्षक विद्यार्थी अभिभावकै हो होइन। अब हामी एउटा शिक्षकहरू अभिभावक के भन्छन्, विद्यार्थी के चाहन्छन्, शिक्षकको चाहना के हो, आवश्यकता के हो, यो पनि बताइदिनुहोस्। अनि यस्तो अब विद्यार्थीले त कक्षा कोठामा निःशुल्क पढ्नु पर्यो होइन। अहिलेको विज्ञान र प्रविधियुक्त सिपहरू सिक्न पर्यो होइन। अब भनेपछि विद्यार्थीको त मुख्य पाटो त्यही नै हो के अरे, आफ्नो अधिकारका कुराहरू हुन्छन्। अब फेरि अब त्यसमा राजनीतिक अधिकारका कुरा पनि होलान्, विद्यार्थीको आफ्नो पाटो भइहाल्यो। अब शिक्षकहरूको भनेको हामीले अघि पनि भन्यौँ, हामी भनेको एउटा ट्रेड युनियन कर्मी हौँ होइन। अब हामी चाहिँ कस्तो त भन्दाखेरि अब व्हाइट कलर जब भनौँ न होइन। अब हामी त्यो ट्रेड युनियनिस्ट भइसकेपछि हामी सिबिए, हामी कलेक्टिभ बार्गेनिङ एजेन्सीको रूपमा मन्त्रालयसँग, विभागसँग, सरकारसँग होइन हाम्रो त्यो सिबिए गर्छौँ, हामी कलेक्टिभ बार्गेनिङ एजेन्सी गर्छौँ। शिक्षक कर्मचारीहरूको माग र मुद्दाहरूलाई हामी त्यहाँ लगेर चाहिँ पक्षीकरण गर्छौँ हामी। त्यो एउटा हाम्रो प्रमुख कार्यभार हो भने अब हामी अन्य शैक्षिक रूपान्तरणको पक्षमा पनि लाग्ने कुरा, गुणस्तरीय शिक्षाका विषयवस्तुहरू अघि पनि मैले भने होइन। अब आर्टिफिसियल इन्टेलिजेन्सको जमाना भइसकेपछि अब हामीले शिक्षाको एउटा ठुलो स्टेक होल्डर त हामी पनि हौँ नि त। अब हामी पन्छिन मिल्दैन क्या गुणस्तरीय शिक्षा अभिवृद्धि हुन नसक्नुमा हामी शिक्षकहरूको पनि कर्मचारीहरू पनि कमजोरी छ। गुणस्तर शिक्षा भन्ने कुरा पनि चर्चा छ के होइन। गुणस्तर शिक्षा त त्यहाँनिर राष्ट्रियता हुनु पर्यो, त्यहाँनिर चाहिँ आत्मनिर्भरता हुनु पर्यो होइन। अब त्यहाँनिर चाहिँ रोजगार स्वावलम्बी हुनु पर्यो होइन। अब तिनै त हुन्। अब भनिसकेपछि हुनु भएन। र अर्को भनेको के हो त भन्दाखेरि अब हामी अभिभावकको विषयवस्तुहरू त अभिभावकले त अब आफ्नो बच्चा बच्चीका कुराहरू होइन, अब आफ्नो गार्जेन्सले त आफ्नो बच्चा बच्चीको के अरे सुरक्षाको कुरादेखि लिएर थुप्रै विषयवस्तुहरू, गुणस्तर समयमा परीक्षा हुनुपर्ने कुरा होला, समयमा धेरै कुराहरू छ त हजुर, रिजल्ट आउट नभएको कुराहरू, त्यो थुप्रै कुराहरू आएको छ। अब यो अनलाइन शिक्षा चाहिँ अब के गर्ने होला? त्यो अनलाइन शिक्षाको चर्चा पनि भयो नि पछिल्लो समय होइन। अब यो अहिले पछिल्लो चरणमा त अनलाइन शिक्षा होइन, यदि हामीले जनशक्ति त्यो ढङ्गले तयार गर्न सक्ने हो भने, त्यो ढङ्गको भौतिक वातावरण के तयार गर्न सक्ने हो भने त अनलाइन शिक्षा, डिजिटल शिक्षा होइन, यो भनेको त कस्तो त भन्दाखेरि राज्यलाई त भार त कम पर्छ नि त होइन। जस्तै अमेरिकामा बसेर पनि एउटा टिचरले नेपालको विद्यार्थीलाई पनि पढाउन सक्छ नि, 2 अर्बसम्मको विद्यार्थीलाई पढाउन सक्छ अरे होइन। जेफ्री जेम्सले त्यो होइन, त्यो मैले चाहिँ त्यो अस्ति पढाएको थिएँ। अब भनेपछि 2 अर्ब विद्यार्थीलाई एउटै कक्षा कोठामा बसेर पढाउन सक्ने भनेपछि त्यहाँ जनशक्तिको कटौती हुनसक्छ होइन। थुप्रै अब नयाँ ज्ञानहरू होइन, विश्वभरिका चाहिँ एउटा ग्रामिकाई जस्तो नयाँ ज्ञानहरू अनुभूतिहरू ट्रान्सफर हुनसक्छ होइन। यो त राम्रो कुरा हो नि। तर त्यही त अनलाइन गऱ्यो नि, 30% बिजुली छ होइन। अब 30% विद्यालयमा कम्प्युटर छ, 30% विद्यालयमा के अरे अब बिजुली छ भनिसकेपछि बिजुली नभएको ठाउँमा, कम्प्युटर नभएको ठाउँमा त कसरी अनलाइन हुन्छ र हेर्नुहोस्। त्यहाँको विद्यार्थीसँग कमसेकम एन्ड्रोइड मोबाइल हुनु पर्यो होइन। अब अनलाइन शिक्षाको पहुँचमा सबै विद्यार्थी पुग्न सक्दैन, शहर केन्द्रित मात्रै भयो। अब 1 स्टुडेन्ट 1 ल्यापटप त हुनु पर्यो नि त। यो प्रभावकारी छैन यो अनलाइन शिक्षा भन्ने कुरा, प्रभावकारी त भएन। आपद विपदा आइपर्यो भने वैकल्पिकमा चाहिँ केलाई लिनु? त्यसो भयो फेरि अनलाइन त लियौँ हामीले अनि यस्तो छ। अब वैकल्पिक भने त अहिलेको जमानामा त अनलाइन एजुकेसनै भयो होइन। विकल्पको रूपमा त गाउँ टोलहरूमा हिजो कोभिड हुँदाखेरि पनि सानो समूहमा गाउँ टोलहरूमा अब हामीले टिचरहरूलाई त्यहाँ पठाएरै हामीले अध्ययन पनि गरायौँ होइन, त्यो हो। तर अब यो
अनलाइनको लागि चाहिँ एउटा जनशक्तिको कुरा भयो, अर्को भनेको पहुँचको कुराहरू। अब जस्तै कमसेकम ल्यापटप, एन्ड्रोइड मोबाइलहरू त हुनु पर्यो नि त कमसेकम विद्यार्थीसँग, अनिको अनलाइनको क्लास हुनसक्छ होइन। त्यो भएको कारणले गर्दा त्यहाँनिर चाहिँ समस्याहरू भए। जस्तो फीको पनि चर्चा गरौँ, बेला बेला अभिभावक आक्रोशित बन्ने गर्नुहुन्छ। फीमा चाहिँ के छ तपाईँहरूको धारणा? होइन यस्तो छ, हामीले त अघि नै भनिसक्यौँ नि, अनिवार्य र निःशुल्क शिक्षा भनिसकेपछि त त्यो फीको कुरै सन्दर्भै भएन। त्यो राज्यको निजी संस्थाहरूले राज्यको सार्वजनिक त्यो त यस्तो अब राज्यको दायित्वभित्र पर्यो त्यो त होइन। राज्यको शिक्षा भनेको राज्यको दायित्वभित्र पर्नुपर्छ। मैले पटक पटक के भन्ने गर्छु भने निजी विद्यालय अहिले त थेक्न सक्दैन। 21% विद्यार्थीले त के अरे बाहिर पढ्छन् अहिले पनि, हेर्नुहोस् निजी विद्यालयमै पढ्छन् होइन। निजी विद्यालय एउटा ब्रान्ड पनि भएको छ अहिले। त्यसलाई चाहिँ अब होइन त्यसलाई अहिले चाहिँ हामीले निषेध गर्न सक्ने स्थिति छैन। तर मलाई लाग्ने कुरा के हो त भन्दाखेरि त्यो शिक्षामा एउटा व्यापार हुनु चाहिँ हुन्न। राज्य नियन्त्रितै हुनु पर्यो शिक्षा होइन। राज्य नियन्त्रित, राज्यको कानुनभन्दा बाहिर छन् कि। अहिले मैले अस्ति एउटा पेपर हेरेको थिएँ, अब के अरे युकेबाट चाहिँ एफिलिएसन भएका कलेजहरू होइन, अब उता सिङ्गापुरबाट एफिलिएसन भएका कलेजहरू होइन, अब उता फिलिपिन्सबाट एफिलिएसन भएका कलेजहरू नेपालमा 2 दर्जन 3 दर्जनभन्दा बढी छन्, हेर्नुहोस्। तर त्यो नेपालको के अरे सङ्घीय शिक्षा ऐन मुताबिक त्यो छ त होइन, छैन नि। अब अहिले कतिपय चाहिँ अब भारतबाट एप्लिकेसन भएको, इन्डियाबाट एप्लिकेसन भएको कलेजहरू होइन, CBSEहरूमा त नेपालको राष्ट्रिय गानै गाउँदैन, हेर्नुहोस् विद्यार्थी नेपालको छ होइन। जनगणमन भनेरै विभिन्न विद्यालयमा चाहिँ हेर्नुहोस् न, इस्लाम धर्मको प्रचार प्रसार गर्न धेरै दुरुपयोग भएको छ नि विद्यालयहरूमा। त्यो भएको कारणले गर्दाखेरि प्रयोग भएको छ, विद्यालयमा प्रयोग गरिएको छ। अनि त्यस्तो छ, त्यसले गर्दाखेरि अब यसमा ध्यान पुर्याउनु भएको छ होइन। हामीले ध्यान पुर्याएको छौँ। हामीले यसमा त मुख्य अझ शिक्षक सङ्गठनहरू नै हो यसमा अलि बढी सचेत हुने, जागरुक हुने होइन। त्यसले गर्दाखेरि हामीले यसमा ध्यान नपुर्याएको भन्ने छैन। शिक्षा क्षेत्र एकदम विकृति र विसङ्गतिहरूलाई, यो भित्र भएका फोहोरहरूलाई सफा गर्नलाई नै हामी शिक्षकहरूको सङ्गठनहरू निरन्तर हामी अगाडि बढिरहेछौँ होइन। अब समस्याहरू छ। अब यो सामुदायिक विद्यालयमा चाहिँ आकर्षण बढाउनको लागि के गर्नु पर्ला? अब सामुदायिक विद्यालयको आकर्षण पछिल्लो अभिभावक र विद्यार्थीको आकर्षण बढाउनु पर्यो मेन होइन। यस्तो छ, अहिले पछिल्लो चरणमा त के अरे बढेको छ, आकर्षण बढ्दै गएको छ। यसको लागि त शिक्षकहरू अपडेट हुनु पर्यो होइन। शिक्षकहरू सबभन्दा पहिलो भनेको शिक्षकहरू अपडेट हुनु पर्यो होइन। हामी पुरातन टाइपको शिक्षक भएर भएन क्या, परम्परावादी सोच भनौँ न, परम्परावादी अहिलेको चाहिँ 21औं शताब्दीको विज्ञान र प्रविधिसँग म्याच विश्वसँग जुझ्न सक्ने, लड्न सक्ने, विश्व परिवेशलाई चुनौती दिन सक्ने, चुनौती भन्दा नि विश्व परिवेशलाई बुझेर होइन त्यो पाठ्यक्रममा त्यसलाई चाहिँ प्रतिबिम्बित गर्न सक्ने होइन। त्यो किसिमको शिक्षक, मुख्यतः शिक्षकको चेतना, क्षमता र प्रविधि त्यसमा अपडेट हुनुपर्छ। यति भने शिक्षा सुधार हुन्छ, गुणस्तर शिक्षा पहिलो त्यो होइन। दोस्रो नम्बरमा राज्य उत्तरदायीपूर्ण हुनुपर्छ, जवाफदेही हुनुपर्छ। राज्यले आफ्नो लगानी बढाउनुपर्छ, जनशक्ति थप्नु, दिवा खाजा, शैक्षिक पोषण, यस्तो छ। जस्तै भनौँ न 15 रुपियाँ हो हुन त अब नभएको होइन, राज्य आफै टाटपटिन खोजिरहेको छ, धेरै मागेर त भएन भन्नुहोस् न। अब भनिसकेपछि अब अहिले 15 रुपियाँ छ, 15 रुपियाँले त के आउँछ भन्नु न विद्यार्थीहरूलाई, आउँदैन। अब हामीले के भनेका छौँ भने अघि नै तपाईँले भन्दै हुनुहुन्थ्यो, बरु कर लगाउँ न त, शिक्षाको ट्याक्स लगाउँ न त होइन। अब धनी कतिपयले त स्वैच्छिक ढङ्गले पनि दिन्छ नि शिक्षाको ट्याक्स त होइन। बरु निजी विद्यालय, निजी क्षेत्रकाहरूलाई उद्योग कल कारखानामा जोडौँ होइन। उहाँहरूले व्यापार त शिक्षामै गर्न पर्दैन नि त। अब अरबौँ रुपियाँ उहाँहरूसँग छ भने अब हाइड्रो पावर हेर्नुहोस् त कति छ, कति सम्भावना, प्रचुर छ नि त सम्भावना। अहिले पनि अब नेपाल विद्युत प्राधिकरणले कति अर्ब नाफा गरिसक्यो। नाफा गर्ने संस्था भनेको त्यही मात्रै छ नि एउटा होइन। अब भनेपछि बरु त्यतातिर लान सक्ने कुरा भयो होइन। अन्य सेक्टरहरूमा, शिक्षा क्षेत्रमा, निजी क्षेत्रमा लगानी गरेको साथीहरूको चाहिँ अब फन्ड राज्यले नै त्यसलाई चाहिँ ऊ त दिनु पऱ्यो, फेरि भरण के अरे पुर्ताल भन्छ नि त्यसलाई होइन। त्यो त दिनु पऱ्यो। उनीहरूले लगानी गरेका छन्, कतिले आफ्नो सम्पत्ति बेचेर गरे होलान्, कतिले के गरेर गरे होलान् होइन। उनीहरूलाई चाहिँ मुआवजा त दिनु पऱ्यो। तर शिक्षा भनेपछि एउटै प्रकृतिको हुनु पऱ्यो क्या। एउटै प्रकृतिको शिक्षा भइसकेपछि शिक्षा हुनु पर्यो हो। अब बरु ट्याक्सहरू लिने कुरा हुन्छ, शिक्षाको थुप्रै हुन्छन् नि त। यो असमानतालाई चाहिँ हटाउनु पर्छ। संवादको लागि धन्यवाद। धन्यवाद। आज हामीले कार्यक्रम यो विशेष संवादमा एकीकृत अखिल नेपाल शिक्षक सङ्गठनका केन्द्रीय अध्यक्ष
र शिक्षाविद पनि हुनुहुन्छ, शिक्षा प्रेमी हुनुहुन्छ र लामो समयदेखि शिक्षा क्षेत्रमा उहाँले आफ्नो सङ्घर्ष योगदान पनि दिँदै आउनुभएको छ। विशेष गरी शैक्षिक क्षेत्रलाई कसरी रूपान्तरण गर्न सकिन्छ र शिक्षाको क्षमता अभिवृद्धि गर्ने, अभिभावकका गुनासालाई सम्बोधन गर्ने र निःशुल्क र अनिवार्य शिक्षाको लागि उहाँले जोडतोडको साथ यो मुद्दाहरू उठाइरहनु भएको छ। शङ्कर अधिकारी सङ्घीय शिक्षा ऐनको लागि अझ पनि उहाँहरू बहस र छलफलमा जुट्नु भएको थियो। यसैको सन्दर्भमा रहेर आज हामीले संवाद गरौँ। संवादबाट म पनि बिदा हुन्छु। बिजनेस प्लस टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्ते।